पीडा हो के हाम्रो कुरा सुन्दाखेरि उहाँको त्यो लिङ्क हुन्छ के काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ सडकमा लडेको डिभाइडर आफै सुटमा होइन पानीको पर्वाह नगरी गएर उठाउँदै गरेको दृश्य कसैले क्याप्चर गरेर सामाजिक सञ्जालमा हाल्नु भएछ र त्यो सामाजिक सञ्जालभरि भाइरल भयो। उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै त्यो डिभाइडर लडेर जाम भएको देख्नुभयो उहाँले। एउटा सामान्य कर्तव्य निर्वाह गर्नुभयो, उत्रेर त्यसलाई साइड लगाउनुभयो, आफ्नो बाटो लाग्नुभयो। हाम्रो आम जनताले चाहिँ के खोजेका छन् के खोजेका रहेछन् सानो काम गरिदिँदा पनि नि यति वाइ वाइ गरिदिँदा रहेछन् क्या। मेन कुरा चाहिँ यो हो कि थोरै काम गरिदिँदा पनि कति भरोसा जाग्दो रहेछ भन्ने कुरा चाहिँ हो कि। जनतामा कति आशा जाग्दो रहेछ क्या, कति खुसी हुँदो रहेछ सानो काम गरिदिँदा पनि। जनता नि कति भोका रहेछन् भन्ने कुरा यहाँबाट देखियो कि। तर बालन शाहले चाहिँ सानै काम गरे पनि उदाहरणीय काम गर्नुभयो, हाम्रो सेवक हो भनेर पठाएका हुन्, तर उनीहरू मालिक भएर चाहिँ के गरे देखा परे। नेता र जनता बिचको फरक यतिले छुट्याउन सकेनन् के। जनता र नेता बिचको जुन सम्बन्ध के हो, कस्तो हुनुपर्छ, भूमिका के हो, कर्तव्य के हो, दायित्व के हो, वास्तवमा यो राजनीति पेसा होइन, यो सेवा हो, यी यावत कुराको बारेमा उनीहरूलाई ज्ञान नै छैन क्या। त्यही भएर उनीहरूको अन्तिम उद्देश्य भनेको ध्यान भनेकै पैसा कमाऊ, ज्यान मनाऊ। इमान्दार व्यक्ति राजनीतिमा टिक्न सक्दैन, सिन्डिकेट छ यहाँ। जसरी पनि इमान्दारलाई के गर्छन्, छिर्के लगाइहाल्छन्, पछारिहाल्छन्, सबै मिलेर के, सबै मिलेर के गर्छन्, साइड लगाइहाल्छन्। यो हत्या हुनुभन्दा 5 मिनट अगाडि उहाँले टिकटक बनाएर हाल्नु भएको थियो, नयाँ प्रडक्ट आएको रहेछ। अनि त्यो मान्छेले चाहिँ के गरिरहेको थियो, 2-4 दिन अगाडिदेखि नै फलो गर्दो रहेछ कि, हेर्दो रहेछ कहाँ छ, लोकेसन छ, कसरी के गर्न सकिन्छ। अनि त्यो दिन चाहिँ ऊ पठाउ चढेर आएर त्यही सुन देखेर 5 मिनट अगाडि पोस्ट गरेको छ, पक्कै यसले सुन लगाइराखेको छ भन्ने कुरा उसले थाहा पायो। बाउन्सर रहेछ त्यो मान्छे, लुटपाट गरेर चाहिँ हत्या गरेर त्यो भागेको रहेछ। र त्यो सजिलो बनायो क्या सोसियल मिडियाले, भएन टिकटकले, यसको घर पनि देखाइदिएको छ, बेडरुम पनि देखाइदिएको छ, परिवारको सदस्य पनि देखाइदिएको छ, म यस्तो गर्छु उस्तो गर्छु भन्ने पनि देखाइदिएको छ। सारा देखाइसकेपछि त अब धेरै सजिलो भयो नि, भयो नि त। पसल पनि देख्यो, को छ एक्लै बस्छ भन्ने पनि देख्यो, लोकेसन पनि थाहा पायो, सबै थाहा पायो, ग्राहक बनेर पनि गयो, सबै सजिलो भयो क्या। एक्लै भएका बेला गयो, लुटपाट गऱ्यो, चिच्याउन थालिसकेपछि एकदमै अब बाउन्सर रहेछ, खेलाडी जस्तो मान्छे, मोटे होइन, ख्याच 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 ख्याच, 5 मिनटमा सचेत हुनुहोस् यो घटना। पछिल्लो समयमा यस्ता घटना नाहरू चाहिँ अब बढ्न सक्छन्, किनभने अभाव, गरिबी, भोकमारी, राम्रो लुगा लगाएर हिँड्नु हुँदैन, तपाईँ लुट्छ नै लुटिहाल्छ। नेपालको अवस्था त्यो हुनसक्छ क्या, भोलि भइसक्यो। मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुन्छ गोपाल सर? एकदम ठिक छ। फेरि आइयो है, दिनदिनै आजकल त आइयो। साथीहरूले हेर्दा हेर्नु हुँदो रहेछ भिडियो, आज त चिया खान भनेर एकजनाले फोन गर्नुभयो, भिडियो हेरेँ, चिया खुवाउनु मन लाग्यो भन्नुभयो होइन। हुन्छ नि सर भनेको छु, भक्तपुरको हुँदो रहेछ उहाँ, भक्तपुरै आउनु भन्दै हुन्थ्यो। चिया खानलाई फेरि 20-25 रुपियाँ खर्च हुन्छ, अझै बढी लाग्छ जान आउन, यता आउनुहोस् भनेको छु मैले। त्यो चिया बरु यही खायो हुन्छ त्यो पैसाले होइन, आउनुहुन्छ अरे एक दिन उहाँ। कति मिठो कुराकानी, हामीले पनि कति थाहा नभएका कुराहरू थाहा पाइरहेका छौँ, धन्य छ भनेर पढ्नुभयो नि कमेन्ट कमेन्ट अनि भिडियोहरू पनि धेरैले मलाई म्यासेज पनि मेरै भिडियो आफै म्यासेज गरिदिनु भएको छ क्या, उहाँहरूले हेरेपछि त्यस्तो गर्नुभएको छ है। पछिल्लो समयमा पीडा हो के, हामीले हाम्रो कुरा सुन्दाखेरि उहाँको त्यो लिङ्क हुन्छ के, जस्तो हामीलाई हाम्रो मात्रै पीडा जस्तो लाग्छ, त्यो पीडा उहाँहरूलाई पनि भइरहेको छ, सबैको पीडा हो होइन, कुसमुकुस हुन्छ त्यो छ अवस्था। अब पछिल्लो समयमा डामलडोल अवस्था, राज्यको डामलडोल अवस्थाको बारेमा त हामीले पटक पटक कुरा गरिरहेछौँ, कुरा गरिराखेका छौँ, भन्नै पर्दैन क्या। डामलडोल अवस्था त हामीले कुरा गऱ्यौँ, आज अलिकति रमाइलो कुराकानी गर्नु पऱ्यो, राम्रो कुरा, रमाइलो भन्दा पनि राम्रो कुराकानी गर्नु पऱ्यो। हिजो हावा हुने रहेछ थियो, तपाईँ चिया नखाइकन भागिहाल्नुभयो इन्टरभ्यू दिएर, त्यही समयमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ सडकमा लडेको डिभाइडर आफै सुटमा होइन पानीको पर्वाह नगरी गएर उठाउँदै गरेको दृश्य कसैले क्याप्चर गरेर सामाजिक सञ्जालमा हाल्नु भएछ र त्यो सामाजिक सञ्जालभरि भाइरल भयो। मैले आजसम्म कोही त्यस्तो नेता देखाएको थिइनँ क्या, डिभाइडर क्रस गरेर हिँडेका एकजना गृहमन्त्री त देखाएको थिएँ, पूर्व गृहमन्त्री, तर त्यो लडेको डिभाइडरलाई त्यति माया गरेर उठाउने, जनताको त्यति केयर गर्ने त देखिनँ म। बालेलाई त्यति धेरै नै माया गर्ने मान्छे अथवा प्रेज गर्ने मान्छे त होइन, कतिपय ठाउँमा हाम्रो कन्ट्राडिक्सनहरू छन् र कतिपय ठाउँमा चाहिँ उहाँले हामीले उठाएकै विषयवस्तुहरूलाई उठाउनु भएको हुनाले उहाँको प्रेज पनि गरेको छु, तर अन्धाधुन्ध प्रेज चाहिँ हामीले गरेनौँ होइन। तर यो देखेपछि चाहिँ एटलिस्ट देयर इज समबडी होइन जसले चाहिँ देशलाई यति धेरै माया गर्दो रहेछ जस्तो चाहिँ लाग्यो क्या। एकदमै तपाईँले त्यसरी हेर्नुभयो, मैले कसरी हेर्छु यसलाई भन्दाखेरि जनताको सेन्टिमेन्टलाई, उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै त्यो डिभाइडर लडेर जाम भएको
देख्नुभयो उहाँले अनि एउटा कर्तव्य पनि उहाँको एउटा सामान्य कर्तव्य निर्वाह गर्नुभयो उत्रेर त्यसलाई साइड लगाउनु भयो आफ्नो बाटो लाग्नुभयो गरेको यति हो अब यसलाई तर सुन्नु न यो 753 पालिकामध्ये कुन चाहिँ पालिका प्रमुखले आसाम लडेको एउटा त्यो सडकमा कुनै एउटा फोर छ भने त्यो फोर टिपेको अथवा त्यो तपाईँको लडेको डिभाइडर त्यसरी उठाएको होइन बुझेँ मैले जनताको क्लियर गरेको चाहिँ मैले कहीँ बुझेँ मैले बुझेँ तपाईँले भन्न खोजेको पनि बुझेँ र हाम्रो आम जनताले चाहिँ के खोजेका छन् के खोजेका रहेछन् सानो काम गरिदिँदा पनि नि यति वाई वाई गरिदिँदा रहेछन् क्या मेन कुरा चाहिँ यो हो कि होइन त्यो कमन ग्राउन्डमा क्या मतलब उनीहरूले ठुलो काम गरिदिनु परेन नि हो त्यही भनिदिइरहेको छु मैले सानो काम गर्दाखेरि पनि यति जनताको उहाँहरूप्रतिको समर्थन विश्वास आशा होइन थोरै काम गरिदिँदा पनि कति भरोसा जाग्दो रहेछ भन्ने कुरा चाहिँ हो क्या जनतामा कति आशा जाग्दो रहेछ क्या कति खुसी हुँदो रहेछ सानो काम गरिदिँदा पनि जनता नि जनता नि कति भोका रहेछन् भन्ने कुरा यहाँबाट देखियो कि जस्तो जस्तो त्यही बाटो सिंहदरबारको त्यही बाटो प्रधानमन्त्री जाँदै हुनुहुन्थ्यो त्यति बेला अरू अरू के मन्त्रीहरू पनि जाँदै थिए भन्ने कुरा सुनिन्छ साइडमा प्रेम प्रसादले आफ्नो दा गरिरहनु भएको थियो कसैले रोक्ने पनि ऊ गर्नु भएन क्या अब सायद त्यो प्रोटोकलले मिल्दैन भन्ने कुरा त पछि आयो तर प्रोटोकल सोटोकल मानवता सबैभन्दा ठुलो कुरा हो होइन त्यो त उहाँ ठ्याक्कै प्रधानमन्त्री निस्किँदा निस्किँदै त्यो घटना घटेको हो उहाँले देखि पनि रख्नु भएको छ देख्नु पनि भयो होला थाहा देखाउनै खोजेको त्यो होइन तर हामीले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि जनताको नेताप्रति जनप्रतिनिधिप्रति मेयरप्रति सांसदप्रति मन्त्रीप्रति चाहिँ यति त्यो हुँदो रहेछ नि काम गरिदियोस् जनताको समस्याहरू समाधान गरिदियोस् सानै भए पनि काम गरिदिएपछि कति वाई वाई पाउँदो रहेछ भन्ने कुरा चाहिँ त्यो हिजोको घटनाबाट चाहिँ देखियो कि यति चाहिँ हो मैले बुझेको तर उहाँले त्यो काम गर्नुभयो ठुलो महान काम गर्नुभयो भन्दा पनि आफ्नो कर्तव्य इमान्दारसँग सानै भए पनि डिभाइडर लडेको होइन उहाँले फोन गरेर कसैलाई भन्याबे हुन्थ्यो अथवा होइन ट्राफिकलाई भन्याबे हुन्थ्यो अथवा नगर प्रहरीलाई भनेको भए हुन्थ्यो त्यो जाम थियो आफै जाममा पर्नुभयो होला त्यो डिभाइडर आफै उठाउन जानुभयो एउटा कुरा थियो अर्को कुरा चाहिँ यति धेरै नेताहरू दिनहुँ यो स्ट्रिटमा घुम्नुहुन्छ दिनहुँ एक्सिडेन्टहरू उहाँले प्रत्यक्ष पनि देख्नुहुन्छ होला कतिपय ठाउँमा ट्राफिक लाइट बलेको देख्नुहुन्न तर नो बडी कम्प्लेन्स क्या उहाँहरूलाई के भने आफू हिँड्न पाएको छु हामीलाई सुरक्षा दिएको छ हामीलाई स्कर्टिङ गरेको छ अथवा यो मेरो इस्यु होइन भन्ने उहाँलाई लाग्छ क्या बालन साहको पनि इस्यु त त्यो होइन नि त वान मेयर बनेको त्यो डिभाइडर उठाउनलाई भएर होइन वास्तवमा यसो हेर्ने हो जस्तै हेर्दाखेरि त्यो पनि हो तर उहाँले अब जाम भइदिएको देख्नुभयो अब सामान्य हामी नै यदि नदेखेका चाहिँ गर्छन् तर के बुझ्नु पर्यो भन्दाखेरि केही वर्ष अगाडि यो संसद भवन अगाडि एउटा ठुलो खाल्डो थियो ठ्याक्कै तपाईँ बानेश्वरबाट तपाईँ कोटेश्वर जाने पनि त्यो टर्निङमा ठुलो खाल्डो थियो क्या सांसदहरू त त्यहाँ प्रत्येक दिन ओहोर दोहोर गर्छन् त्यति एउटा खाल्डो पुर्नको लागि झन् झन् एक वर्ष लाग्यो सर मतलब देखेनन् तिनीहरूले देखे नजरअन्दाज गरे देख्न त देखे तर त्यसलाई सम्बोधन गरेनन् देख्दै देखेनन् त नभनौँ आँखा फुटेको त कोही पनि छैनन् सधैँ नै छन् तिनीहरू होइन देखे देखेर पनि नदेखे जस्तो गरे व्यवस्था गरे भनेर हामीले बुझ्यौँ त्यसरी बुझ्दा राम्रो तर बालन शाहले चाहिँ सानै काम गरे पनि उदाहरणीय काम गर्नुभयो सबैको समर्थन हो वा वा पाउनुभयो पछिल्लो समयमा उहाँको गुमेको उमेज इमेज पनि यो सानो घटनाले के गरे त फेरि पुनर्स्थापित गर्यो त्यो एकदमै हो तर हामीले चाहिँ के बुझ्छौँ भन्दा नि नेता भएपछि चाहिँ त्यो कहाँ टिक्ने हो र भन्छौँ विदेशमा हेर्नुहोस् त फ्रान्समा हेर्नुहोस् फ्रान्सका राष्ट्रपति त्यतिकै हिँडिरहेका छन् फोटो खिचिरहेका छन् बर्थडे सेलिब्रेट गरिरहेका छन् पब्लिक हाम्रो नेताहरू जनतासँग जान्छ जस्तो मेरै नगरपालिकाको मेयर साहबलाई हामीले भेट्न पऱ्यो भने उहाँ कालो सिसा भएको गाडीबाट कहिले पनि तल झर्नुहुन्न उहाँहरू चुनावमा भोट माग्न आउँदा मात्रै हात जोडेर आउनुहुन्छ अरू बेला हामीले जोडेको हात पनि उहाँले फर्काउनु नेताहरू जनताका जान डराउँछन् चाहिँ किनभने यिनीहरूको सपना नै के हुँदो रहेछ भन्दा जति पनि राजनीतिमा लागेका छन् तिनीहरूको सपना नै यही रहेछ कि अन्तिम लक्ष्य के हो भन्दाखेरि कुनै पदमा पुग्ने अनि यसरी चिल्लो गाडीमा त्योभन्दा पनि जस्तो मैले चाहिँ के एनालाइसिस गरेँ भने नि उनीहरू नेता किन बन्न चाहन्छन् भन्दाखेरि जनताभन्दा ठुलो बन्न चाहन्छन् मतलब त्यो बिचमा ग्याप क्रिएट गर्नको लागि उनीहरू नेता बन्न खोजिरहेका छन् तर त्यो बिचको ग्याप चाहिँ क्रिएट होस् भनेर जनताले भोट चाहिँ खास वास्तवमा हालेका हुँदैनन् नि त होइन त्यो त हाम्रै मान्छे हो हाम्रै हामी सरेको हो हामी जस्तै हो हाम्रै काम गर्छ भनेर हालेको हुन्छ हाम्रो सेवक हो भनेर पठाएका हुन् तर उनीहरू मालिक भएर चाहिँ के गरे देखा परे जनताको मालिक भएर चाहिँ के गरे देखा परे यही नै हो नेता र जनताबिचको फरक यतिले छुट्याउन सकेनन् के
बुझ्नुभयो नि समस्या नेपालको राजनीति यस्तो दलदलमा फस्नु देश यो दलदलमा फस्नुको पछाडि जनता र नेताबीचको जुन सम्बन्ध के हो कस्तो हुनुपर्छ भूमिका के हो कर्तव्य के हो दायित्व के हो वास्तवमा यो राजनीति जुन पेसा होइन यो सेवा हो यी यावत कुराको बारेमा उनीहरूलाई ज्ञान नै छैन क्या पढेकै छैनन् वास्तवमा राजनीति के हो भनेर त्यही भएर यिनीहरूलाई अब के गर्नु पऱ्यो भन्दाखेरि सांसद संसद हुने बित्तिकै अथवा चाहिँ तपाईँको पार्टीहरूले कसैलाई चाहिँ केन्द्रीय सदस्य बनाउने बित्तिकै भोट तपाईँको चाहिँ टिकट दिने बित्तिकै के गर्नु पऱ्यो यो क्लास दिनु पऱ्यो के बुझाउनु पऱ्यो राजनीति भनेको के हो राजनीति किन गर्ने के को लागि गर्ने होइन एकजना साइकाट्रिस्टले के लेख्दै हुनुहुन्थ्यो भन्दा यिनीहरूलाई भोट त्यो तपाईँको टिकट दिनुभन्दा अगाडि नै के गर्नुपर्छ यिनीहरूको माइन्ड टेस्ट गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो कि होइन तर के देखियो भने तपाईँले भन्नुहुन्छ नि नेता मात्र होइन यहाँ त के हुन्छ सबै तपाईँको नेता कार्यकर्ता सबै दलालीमा लिन भए लिप्त भए भनेर तपाईँले भन्नुभएको थियो अहिले के देखियो भने नि उहाँहरू राजनीतिमा लाग्न चाहने नै पैसा कमाउँछन् अरू कुनै व्यवसाय असफल भए पछाडि यहाँ जसरी होस् दलाली गरेर होस् गुलामी गरेर होस् पैसा कमाउनको लागि मात्रै राजनीतिमा आएको जस्तो देखियो राजनीति नै त्यही केही बेरोजगार भएपछि काम नपाएपछि होइन अरू कुनै अवसर नदेखेपछि क्षमता नभएपछि कुनै प्रोफेसन नभएपछि लाग्ने भनेको अन्तिममा के भयो राजनीति भयो नेपालको परिप्रेक्ष्यमा होइन त्यही भएर उनीहरूको अन्तिम उद्देश्य भनेको ध्यान भनेकै पैसा कमाऊ ज्यान मनाऊ सुख सहेल गर आनन्द गर मोज मस्ती गर भन्ने नै उनीहरूको चाहिँ के भयो इन्टेन्सनले हाम्रो समाजको पनि दृष्टिकोण चेन्ज गर्नुपर्छ कि जो नेताले पैसा हुन त अलिअलि चेन्ज हुँदै गएको छ त्यो जसले बढी पैसा खर्च गर्यो जसले बढी कार्यकर्ता पाल्यो जसले ठुलो जमात हुल लिएर हिँड्न सक्यो उसको चाहिँ वाइ वाइ होइन जसले पैसा कमाएको छ उसलाई चाहिँ बढी सम्मान गर्ने पैसा नकमाएको गरिब होइन तपाईँको साधारण सिद्धान्तमा अडिक नेताहरू जस्तो आज भीमरावल हराएन नि हेर्नुहोस् त नेपथ्यमा पऱ्यो नि भीमरावल अहिले घनश्याम भूषाल हराए होइन धेरै मान्छेहरू यसरी बिस्तारै हराउँदै गए इमान्दार व्यक्ति राजनीतिमा टिक्न सक्दैन सिन्डिकेट छ यहाँ जसरी पनि इमान्दारलाई के गर्छन् छिर्के लगाइहाल्छन् पछाडि हाल्छन् सबै मिलेर के सबै मिलेर के गर्छन् साइड लगाइहाल्छन् इमान्दार मान्छेलाई त्यही भएर राम्रो मान्छे राजनीतिमा टिक्न सक्दैन त्यो सत्य हो यथार्थ हो र तपाईँले पटक पटक हामी यो पैसाको कुरा गर्छौँ पैसाको कुरा गर्छौँ कहाँ गयो म अन्तिम निष्कर्षमा आज के पुग्यो भन्दा पैसा दुईजना एउटा नेतासँग हुँदो रहेछ एउटा कर्मचारीसँग रहेछ त्योदेखि बाहेक अरू कसैसँग पैसा छैन कर्मचारी छ नि पैसा छ त्यो भ्रष्टाचार गरेको पैसा कहाँ छ त भ्रष्टाचार अख्तियारले त छापा मारिराखेको हुन्छ नाङ्गे हात पक्रिराखेको हुन्छ अख्तियारले कहाँ छापा मार्छ के कुरा कहीँ कहिले काहीँदेखि देखिन्छ पक्रेको देखिन्छ होइन 2000 हो त्यो सामान्य तर त्यो भ्रष्टाचार त धेरै हुन्छ नि हुँदैन विदेशमा कमिसन लिनेहरूलाई त कसरी हान्ने हुँदै हुँदैन त्यही भएर यहाँ दुईवटा मैले किन यो निष्कर्षमा पुगेँ भन्दा व्यापारीले व्यापारमै खर्च गर्छ व्यापारीले पनि के गर्छ ब्याङ्कबाट पैसा लिन्छ यहाँका धेरै जस्तो व्यापारीले को के छ लोन छ ब्याङ्कसँग ब्याङ्कसँग प्रायः फाइनेन्ससँग ब्याङ्कसँग छ त्यही भएर त्यो ब्याङ्कबाट लिएको पैसा उसले गोदाममा थन्काएर राख्दैन त्यही भएर व्यापारीसँग पैसा छैन व्यापारीले पैसा लुकाउँदैन लुकाउँछ भने कालोबजारी गर्ने भनेको को त व्यापारी पनि होइन के व्यापारीले त लगानी गर्छ त्यहाँबाट केही प्रतिशत घटीबढी फाइदा लिएला तर बिना लगानी बिना परिश्रम टेबल मुनिबाट पैसा ल्याउने भनेको त कि नेता हुन् कि कर्मचारी हुन् अहिले पछिल्लो समयमा किन चाहिँ यो तपाईँको पैसा उनीहरूले लुकाएर राखे कर्मचारी र नेताले भन्दा तपाईँको दुर्गा प्रसाई जस हिजो लगानी गर्ने त व्यापारीलाई थियो नि त तिनीहरूले के गरे टाँट पल्टी पैसा फिर्ता दिन छोडे आन्दोलनमा उत्रे अब भण्डाफोर गर्छु भन्छन् त हेर्नुहोस् है कुनै दिन व्यापारीले फलानु फलानुको नेताले मलाई पैसा लगाएको थियो मैले तिर्न सकिनँ ताकेता गरिरहेका छन् भनेर तिनै दुर्गा प्रसाईहरूले के गर्छन् अब भण्डाफोर गर्छन् दुर्गा प्रसाईले तपाईँले सुन्नुभएको छैन नेता प्रचण्डले चाहिँ कसलाई लगानी गराएका छन् अरूले कसलाई लगानी गराएका छन् कुन नेताको को व्यापारीसँग लिङ्क छ भन्ने कुरा त बजारमा हामी गाईँकै त हामीले धेरै अगाडिदेखि सुनेका हौ नि त गाईँकै सुन्नै पर्छ प्रश्न झल्की प्रश्न झल्किएको छ नि त यसको अर्थ नेताको बर्थडेमा कुन व्यापारी गयो भन्ने हेरेको हो त्यही भएर मैले भने नेताको पैसा चलाउने को थिए हिजो व्यापारी थिए अब व्यापार पनि डामाडोल भयो पैसा अब रिटर्न दिन छोडे व्यापारीले नेताको पैसा अनि अब फेरि लगानी गर्छन् त नेताहरूले अब के गर्छन् बरु ब्याज स्याज चाहिँदैन म के गर्छु कन्तुरामा राख्छु अथवा विदेश लान्छु भनेर के गरेँ त्यो पैसा रिजर्भ गरेर राखेँ कसले नेताले अब कर्मचारीले पनि त त्यो थान छानबिन भइहाल्छ कर्मचारीको त होइन भ्रष्टाचार गरेको पैसा छ मिटर ब्याजीमा
लगाइन्थ्यो, चाहे त्यो प्रहरीले होस् कर्मचारीले कोही मार्फत, मिटर ब्याजी पनि आन्दोलनमा उत्रे पैसा तिर्न छोडे। अब फेरि लगानी गर्छ नि त मिटर ब्याजमा, त्यतिले पैसा अब कहाँ छ सर्लक्क? यसरी बजारमा पैसा नजानु, ओछ्यान मुनि कतै, यसरी बजारमा पैसा नजानुको पछाडिको दुईवटा मात्रै, व्यापारीलाई अब दोष नदिउँ, व्यापारी त गरेर खाने मान्छे हो के, हाम्रो देशमा मात्रै व्यापारीलाई हेर्नु पर्ने दृष्टिकोण नकारात्मक छ, तर व्यापार भनेको त, व्यापारी भनेको त, उद्योगी व्यवसायी भनेको त सम्मानित व्यक्ति हो क्या, विदेशमा वाइ वाइ हुन्छ, कर तिरेको छ त्यसले, इम्प्लोइमेन्ट दिएको हुन्छ, कर तिरेको हुन्छ, सम्मान गर्छ विदेशमा, राज्यले तोकेको हरेक किसिमको कर तिरेको हुन्छ, ठुला व्यापारीले मात्रै पनि कर नतिर्ने हो, त्यही भएर नेपालमा मात्रै होला तर विदेशमा त के हो, व्यापारी व्यापारमा गर्ने मान्छे भनेको नराम्रो मान्छे होइन के, राष्ट्रले सम्मान गर्छ विदेशमा, नेपालमा पनि अलिकति बढी कर तिर्ने व्यक्तिलाई प्रत्येक वर्ष चाहिँ कर कार्यालयले के गर्छ, सम्मान गर्छ, त्यही भएर सम्मान नगर्ने भ्रष्टाचार गर्ने भनेको त यी दुईवटा मात्रै रहेछन् के, कर्मचारी र राजनीति। कर्मचारीले नि भ्रष्टाचार गर्छन् त भने कसरी गर्छन्? तपाईँलाई भनौँ, अब म त्यत्रो ढुलो कारोबार त गर्ने मान्छे होइन, कहिलेकाहीँ फाटाफुटा कारोबार गर्दाखेरि मैले घुस नदिकन कहिल्यै आफ्नो काम गरेको छैन, मैले जग्गा किन्दाखेरि पनि मैले के गर्नु पर्यो, घुस तिर्नु पर्यो, किन किन्दा किन्दा पनि बेत्ता पनि के गर्नुपर्छ, घुस तिर्नुपर्छ। किन? अब त्यहाँ चाहिँ तपाईँको राजस्वको कुराहरू आउँदो रहेछ, कम राजस्व देखाइदिएपछि उनीहरूलाई पैसा दिएपछि कम राजस्व देखाइदिँदो रहेछ, अनि खर्चमा पैसा खाँदो रहेछन्। तपाईँ चाहिँ के अरे मोटरसाइकलको कर तिर्न जानुहोस्, त्यहाँ पनि 1500 के गर्नु परेछ, घुस दिनु परेछ, घुस नदिनु पर्ने ठाउँ कहाँ छ देखाउनुहोस् ल मलाई, तपाईँले 1-2-3 भनेर देखाउनुहोस्। अदालतमा त घुस दिनु पर्दो रहेछ, अदालतमा घुस दिनुपर्छ, मैले आफैले अदालतमा दिइरहेको छु एकचोटि, त्यो आदेश भएर आएको फाइल दिनुहोस् न भन्दाखेरि चिया खर्च दिनुहोस् भन्छ, भन्छ सिधै मुखै फरेर, नत्र फाइलै दिएन भनेपछि भ्रष्टाचार रहेनछ तपाईँले, कर्मचारीले भ्रष्टाचार गर्दा रहेनछन्, त्यो पनि सुनाइदिउँ भनेर तपाईँको भ्रष्टाचार नहुने ठाउँ नै छैन, कहीँ छँदै छैन, तिम्रो अब त्यो अब त्यो त सानोतिनो भ्रष्टाचार होला तपाईँले 2-4 सय दिएको त, तर यहाँ करोडौँ करोडको के डिल हुन्छ क्या, अरब अरबको डिल हुन्छ, अनि त्यो पैसा कहाँ लाने त, फाइल बोकेर रवि आउने बित्तिकै फाइल बोकेर त कर्मचारी त्यसै पुगेन नि, कुरो बुझ्नु भयो नि, रामेश्वर थापाको कम्पनी होइन के इन्टरनेसनल रे, त्यो उसको फाइल बोकेर रवि आउने बित्तिकै कार्यविधि बनाएर चाहिँ होइन तत्काल त्यो निर्णय गराउनु त उनी त्यतिकै पुगेन नि होला, एकदमै एकदमै, त्यही भएर हेर्नु भयो नि त्यो सबै एकदमै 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 एकदमै, त्यही भएर भ्रष्टाचार भनेको नेपालमा दुईवटा निकाय दुईवटा संस्था भनौँ जे भनौँ यहीँदेखि बाहेक अरूबाट हुँदैन। अब हामीले छापा हान्ने भनेको यिनीहरूसँगै हो, भोलि कोही नेताको गाडी हामीले थुत्ताखेरि अपराध हुँदैन, किनभने हाम्रै पैसाले गाडी चढ्या हो नि, त्यो गाडी थुतेर हामीले राख्न सकिन्छ किनभने पेट्रोल खर्च भइरहेको छ, पेट्रोल आयात भइरहेको छ, हाम्रो पैसा गइरहेको छ प्रत्येक ठाउँबाट, अब के यस्तो अब दिन आउँछ अब कि हिँड्दा हिँड्दै गरेको नेताको गाडी थुत्ने लक गरिदिने पठाइदिने, पैसा छ भने हाम्रै पैसा बोकेर हिँड्या हो त्यो लुटपाट गर्ने, अब जित्दिने पठाइदिने, अनि त खान्न पार्छ होला नि दिन दहाडै मान्छे मारेर हो। अब यहाँ हेर्नुहोस् त यही तपाईँको सरस्वती नगरमा के भएको रहेछ भन्दाखेरि, उहाँले टिकटक बनाउनु हुँदो रहेछ, सोसियल मिडियामा अलिकति बढी के हुँदो रहेछ टिकटकबाट हो, उहाँको अपराध हुनुको पछाडि कारण यो पनि मैले जोड्न खोजेको, अहिले पछिल्लो समयमा यो सन्देश पनि हुनसक्छ उहाँलाई, उहाँले टिकटक बनाउनु हुँदो रहेछ, सुन सुन लगाएर सिक्री लगाएर अन्तिम टिकटक जुनले बनाउनु भयो 5-7 मिनट अगाडि, त्यो टिकटक लगाउँदा उहाँले सुन लगाउनु भएको थियो, सिक्री लगाउनु भएको थियो, मान्छेले हेरे अब उहाँले त आफ्नै अगाडि पसल अगाडि बसेर सुन सुन लगाएर चाहिँ आफ्नै लोकेसन पुरै लोकेसन देखाएर है निरुचि स्टोर के भनेर सबै देखाएर के गर्नुहुँदो रहेछ हाल्नुहुँदो रहेछ, त्यो हत्या हुनुभन्दा 5 मिनट अगाडि उहाँले टिकटक बनाएर हाल्नु भएको थियो, नयाँ प्रडक्ट आएको रहेछ, अनि त्यो मान्छेले चाहिँ के गरिरहेको थियो 2-4 दिन अगाडिदेखि नै फलो गर्दो रहेछ कि हेर्दो रहेछ कहाँ छ लोकेसन छ कसरी के गर्न सकिन्छ, अनि त्यो दिन चाहिँ ऊ पठाउ चढेर आएर त्यही सुन देखेर अन्तिम जुन अब उसले 5 मिनट अगाडि पोस्ट गरेको छ होइन पक्कै यसले सुन लगाइराखेको छ भन्ने कुरा उसले थाहा पायो, बाउन्सर रहेछ त्यो मान्छे होइन, अनि लुटपाट गरेर चाहिँ हत्या गरेर त्यो भागेको रहेछ है, त्यही भएर अब हामीले के गर्नु पऱ्यो भन्दा अब यस्ता अपराधहरू सोसियल मिडियाको माध्यमद्वारा पनि बढ्दै जा गएका छन्, त्यही भएर देखाउनको लागि सो अप गर्नको लागि नगर्नुहोस्, अहिले जीवन धान्नै के छ गाह्रो छ,
कोही खान पाएको छैन, कोही चाहिँ पुरै सुन लगाएर चाहिँ के गरिरहेको छ, नाचिरहेको छ, नौटङ्की गरिरहेको छ, पैसाको ओछ्यान बनाएर लागिरहेको छ, तपाईँ देखेर हो घटना घटेको भए एकदमै एकदमै त्यही भएर अब सचेत हुनुहोस्। यो घटना घट्नुको पछाडिको कारण एउटै, अब उहाँले सुन लगाए पनि जे गरे पनि त उहाँको स्वतन्त्रताको त स्वतन्त्रताको कुरा हो, तर अपराध पनि यसले के गर्यो, बढायो। मान्छेले अब खान नपाएर त होला नि, त्यो मतलब अब भनौँ न मान्छेसँग पैसा नभएर त हो नि, खानै नपाएर नभनौँ भने पैसा नभइसकेपछि अपराध गर्ने त अपराध जाँची गरी तपाईँ हामी हिँड्दा हिँड्दैन अब तपाईँको अफिसमा आएर त्यो तपाईँको कन्दुर सन्दुर सबै फुटाइदिनु सक्छ, दराज फुटाइदिनु सक्छ। त्यही भएर मैले साथीहरूलाई पनि यहीँ ल्याउँदा अब बिस्तारै होइन कम गर्दैछु, के हो के हो नि होइन, यसो दराज देखिन्छ कन्दुर जस्तो देखिन्छ होइन, राति नभएको बेला मेरो साथीको घर हो भनेर साथीको भनेर चाहिँ छ्याट्टै पसेर चाहिँ होइन भन्नु त गाह्रो हुन्छ, खुत्रुकै सुत्रुकै हराउँछ। त्यही भएर चाहिँ एकदमै पछिल्लो समयमा सचेत हुने अवस्था छ होइन, यो घटना जुन घटना प्राय प्राय लेडिजहरू चाहिँ सुन सुन लगाएर घरमा मन्दिर जाँदा पनि सो अफ गर्न लगाएर हुन्छ, तर अब त त्यो समय रहेर रहेन नि त रहेन। अस्ति त्यही हामी चिया खाने एकजना बहिनी हुनुहुन्छ नि, के बहिनी उहाँको अञ्जली, उहाँको मोबाइल तपाईँको गाडी चढ्दा चढेको एकै सेकेन्डमा हराइदियो हरायो। त्यही भएर त्यो मान्छेले त्यो अपराध गर्ने चोर्ने लुटपाट गर्ने चाहिँ अगाडिदेखि के गर्दो रहेछ, वाच गरिरहेको हुँदो रहेछ कि, त्यो सजिलो बनायो क्या सोसियल मिडियाले होइन, टिकटकले यसको घर पनि देखाइदिएको छ, बेडरुम पनि देखाइदिएको छ, परिवारको सदस्य पनि देखाइदिएको छ, म यस्तो गर्छु उस्तो गर्छु भन्ने पनि देखाइदिएको छ, सारा देखाइसकेपछि त अब धेरै सजिलो भयो नि भयो नि त त्यो अपराध। क्रिमिनल मोटिभ भएको मान्छेहरूलाई इजिली इन्फर्मेसन भयो क्या, एकदमै सजिलो भयो, उसले केही गर्नै परेन, इन्फर्मेसन लिनु असल पनि देख्यो, को छ एक्लै बस्छ भन्ने पनि देख्यो होइन, लोकेसन पनि थाहा पायो, सबै थाहा पायो, ग्राहक बनेर पनि गयो, सबै सजिलो भयो क्या, एक्लै भएका बेला गयो लुटपाट गरेर चिच्याउन थालिसकेपछि एकदमै अब बाउन्सर रहेछ खेलाडी जस्तो मान्छे मोटे होइन, ख्याच ख्याच पाँच मिनटमा गरेर भागिदियो है। त्यही भएर सचेत हुनुहोस् यो घटना, पछिल्लो समयमा यस्ता घटनाहरू चाहिँ अब बढ्न सक्छन्, किनभने अभाव गरिबी भोकमारी तपाईँको पश्चिम के अरे तपाईँको हेर्नुहोस् अफ्रिकातिर राम्रो लुगा लगाएर हिँड्नु हुँदैन, तपाईँ लुट्छन् लुटिहाल्छन्, राम्रो लुगा लाने लगाएर पनि हिँड्नु नहुने अवस्था, अब नेपालको अवस्था त्यही हुनसक्छ क्या, भोलि भयो भन्नु पर्छ भइसक्यो। त्यही भएर अब पहिलो टार्गेटमा त हामी अब चिया खान नपाएर डोनेसन माग्नु अवस्था आइसक्यो आइसक्यो भनेपछि, तर पनि दयालु त रहेछन् क्या नेपालीहरू, आइसक्यो एक दिन अगाडि त्यो भनेको, अर्को दिन त के त फोन आउनु थाल्यो होइन, आज त्यो भात पनि खुवाउनुहोस् भन्नु पर्छ, भात त परेन, भात खाँदैन हो, मासु मासु त खाइन्छ हो। त्यही भएर अहिलेको अवस्था अब जति नै यसलाई सामान्य रमाइलोको रूपमा लिए पनि पीडा हो, कतिपय अवस्थामा छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्छ नि, वास्तवमा त्यही हो क्या हाम्रो अवस्था, हामी हाँसिरहेका छौँ ठट्टा जस्तो लाग्छ, तर हामी छातीमाथि चाहिँ के गरिरहेको छौँ, ढुङ्गा छ क्या, हामी जतिको सिरियस यी नेताहरू भइदिए हुन्थ्यो नि भने देश यस्तै हुँदै हुँदैन थियो नि, कोही सोचेका छन् त जनताले खान पाएका छैनन्, जनता यसरी क्रिमिनल मोटिभमा गइसके होइन, कमाइ नभएपछि अपराध बढ्छ, व्यापार ठप्प, तपाईँले भने जस्तै व्यापार ठप्प भइसक्यो, यो व्यापारलाई कसरी सुनिश्चित गर्ने, व्यापारीहरूको लगानी कसरी सुनिश्चित गर्ने होइन, जनतालाई कसरी चाहिँ इकोनोमिकल्ली होइन सर्भाइभ गर्न गराउने भन्ने कुरा त सोचेकै छैन, आफ्नो मात्रै सत्ता सर्भाइभ गर्ने। अब आजदेखि फेरि के भयो, कसरी यो गठबन्धनलाई टिकाउने, ग्रविलाई कसरी फकाउने, सरकारमा कसरी ल्याउने, कसरी सत्ता जोगाउने, अब यिनीहरूको ध्यान अरूतिर, तपाईँ अहिले हामीले छलफल गरेका समस्यामा होइन छँदै हुँदैन, 1% पनि छैन, छँदै छैन, सत्ता कसरी टिकाउने। तर मलाई के लाग्छ भन्दा अब रवि सरकारमा जाँदैनन्, हिजोको जुन देखियो नि प्रतिपक्षको भूमिका उहाँले देखाउनु भयो अस्ति, सरकारमा समर्थन गरेर त त्यो पक्षको भूमिका निर्वाह गर्न सकिँदैन, त्यसले सङ्केत देखायो कि अब उहाँ सरकारमा जानुहुन्न, त्यस्तो नैतिक हिसाबले नि मिल्दैन, मिल्दैन, सरकारलाई समर्थन गर्ने अनि त्यही सरकारको फेरि विरोध गर्ने हो, त्यही भएर मिल्दैन पनि, र उहाँ सङ्केत चाहिँ प्रतिपक्षकै सङ्केत चाहिँ के गरिसक्नुभयो, देखाइसक्नुभयो, त्यही भएर भोलि उहाँहरूको मिटिङ हुँदैछ, त्यसमा पक्कै पनि उहाँहरू के हुन्छ यो सरकारलाई समर्थन फिर्ता, त्यो बुझे पनि उनले बुझे, यो बिचमा बुझे सरकारमा गएर न नीति छ न कार्यक्रम छ, त्यहाँ गएर काम गर्न सक्दैन नि, त्यहाँ हिलो सफा गर्छु भनेर तपाईँको ढलमा छिर्नुहुन्छ भने तपाईँ पक्कै पनि हिलै हिलो भएर निस्किनुहुन्छ, हिलो हिलो निस्किनै दिँदैनन्, घाँटी न्याक्छन्, ढलमा ढलमा छिराइदिन्छन् क्या, तपाईँ सफा गर्न जाने भन्नुहुन्छ होइन, माथि बसेकाले के गर्छन् तपाईँलाई, डुङ्गाले बाँसले थिचेर चाहिँ के गर्छन्,
टलभित्र छिराइदिन्छन् क्या, निस्किनै सक्नुहुन्न। पाँच वर्ष सरकारमा नगएर के बिग्रिन्छ? त्यही भएर मैले हामीले चाहिँ अनुमान उहाँहरू सरकारमा सत्तामा जानुहुन्न, समर्थन फिर्ता लिनुहुन्छ, अनि पछि अब फेरि अर्को गठबन्धन बन्यो भने त्यहाँ बार्गेनिङ मिल्यो भने अथवा चाहिँ नीति तथा कार्यक्रम चाहिँ एउटा सहमति भयो भने चाहिँ 32 सिटको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुन सक्छन् भने भोलि त्यस्तै सिनेरियो आयो भने त रवि पनि त प्रधानमन्त्री हुन सक्छन् नि। होइन, समर्थन गर्नु पऱ्यो नि त, कसले रविलाई समर्थन? त्यो त खेलमा लाग्नु पऱ्यो नि, खेलमा हो त्यो, खेलमा उहाँहरू अलिक कच्चै हुनुहुन्छ होइन, कच्चै हुनुहुन्छ, त्यो भ्याउ पाउनुहुन्न होइन। 10 सिटको माधव नेपाललाई चाहिँ बाँडफाँड गर्ने, 22 सिटको रविलाई चाहिँ नदिने, 14 सिटको लिङ्गेनलाई चाहिँ नदिने नदिने त्यो त हो होइन, तर पालो त पुऱ्याउनु पऱ्यो, पालो त पुर्याउनु पऱ्यो, तर त्यो नहोला, त्यस्तो नहोला। उहाँहरू चाहिँ प्रतिपक्षमै बस्ने चाहिँ उहाँले अहिलेको मुड त्यस्तो देख्छु म, रवि रामी छान्ने यता एमाले पनि त गठबन्धन निर्माणमा लागिरहेछ नि, एमाले पनि त चुप लागेर बसेको छैन, भोलिको दिन त पावर आउन सक्छ नि त। त्यही भएर त्यो अहिले चाहिँ उहाँहरू ब्याक हुने र पछि अर्को गठबन्धन मिल्यो भने, सहमति भयो भने, खेल मिल्यो भने चाहिँ अर्को गठबन्धनमा होइन ओली तर्फबाट अथवा अर्को समीकरणमा चाहिँ जान सक्ने सम्भावना त हुन्छ। त अस्ति त हामीले भनिसक्यौँ नि, अब गृहमन्त्री उहाँले पाउँदै पनि पाउनुहुन्न, अर्थमन्त्री पनि पाउँदै पाउनुहुन्न, काङ्ग्रेसले न अर्थ छोड्छ, बरु समर्थन नै छोडिदिन्छ नि, गठबन्धन नै भत्किन्छ। अब एमाले माओवादीले पनि गृह पाएन भने पनि उसलाई सहज छैन, त्यही भएर अब यो गठबन्धनमा उहाँको जुन माग छ त्यो माग पुरा नहुने भएको पनि छ एक नम्बरमा, र किचलो पनि भइसकेको छ यो सरकार, गनाइ पनि सक्यो भन्ने सोचले उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ, अब समर्थन फिर्ता लिँदै हुनुहुन्छ, यो चाहिँ देखियो। र केही महिना केही समय चाहिँ एकदमै हिजोको त्यो अस्तिका दिनको जुन प्रस्तुतिले हेर्दाखेरि एउटा चाहिँ प्रतिपक्षको भूमिका सशक्त रूपमा निभाउने भन्ने चाहिँ उहाँहरूको सङ्केत, त्यो अस्तिको सङ्केत त्यति देखाउँछ, र राम्रो कुरा पनि हो, त्यो राम्रो कुरा पनि हो। त्यसो गऱ्यो भने त हामीले पनि वाइवाई गर्नुपर्ने हुन्छ, किनभने नेपाली जनताहरूले उहाँहरूलाई यही भूमिकाको लागि के प्रतिपक्ष अहिले सरकारमा नजाऊ अनुभव त्यति धेरै छैन। अहिले त लेखा समितिमा तपाईँको अर्को के अर्थ समितिमा होइन, उहाँहरूको मान्छेहरू हुन्छ, सबै समितिमा छ, सबै समितिमा हुन्छ, उहाँ त्यहाँ बसेपछि त्यहाँको लेखाजोखा हिसाब किताब संसदमा होइन टपक्क देखाउने, बाहिर मिडियामा चाहिँ ल्याइदिने, कहाँ कहाँ घोपाला भएको छ होइन, घोटाला भएका प्रकरणहरूको चाहिँ सबै एक्सपोज गर्ने, त्यो गर्यो भने त जनताले विश्वास गर्छन्, 84मा त बहुमत ल्याइहाल्छ एकदमै। र अर्को चाहिँ रवि लामिछानेले अस्तिको कुराले के पनि थाहा पायो भने, रवि लामिछाने चेपुवामा रहेछ नि त बिचरा, पहिले गृहमन्त्री हुँदाखेरि त बुझ्यौँ नि हामीले होइन, भनेको नि त्यतिखेर चेपुवामा छन् उनलाई गरी गर्न दिँदैनन् होइन भन्ने कुरा त देखियो, त्यहाँ गर्नै नदिएको रहेछ नि त, उनले त्यो कुरा त देखे होइन, सम्भव भएन उनलाई। लक्ष्मी महतो कोइरीको विषयमा तपाईँले कुरा गर्नु हो, अब अहिले पनि अब यो चाहिँ तपाईँको खिचडी सरकारमा गयो भने म नाम मात्रै हुन्छ भन्ने चाहिँ निष्कर्षमा पुगिसकेका छन् क्या उनीहरू। त्यही त बदनाम हुनुभन्दा त बरु 84 गर्नु ठिक हो, त्यति बेला चाहिँ धेरै नेताहरूको 84 पनि गर्ने समय हुन्छ, समय आइसकेका हुन्छ होइन, सही कुरा हो। र हामीले सब सारा नेपालीहरूको उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशा भनेकै के हो भन्दा जनताको आवाज बोलिदियोस्, खबरदारी गरिदियोस्, यति भए पुग्छ, या खबरदारी गर्ने मान्छे चाहिँ भएन, यहाँ त मिलिजुली खाने मात्रै भेट बढी भए होइन, सत्ताको सौदाबाजी गर्ने मात्रै बढी भए, यहाँ खबरदारी गर्ने प्रतिपक्ष दरो खरो मान्छे भएन भन्ने नेपालको इतिहासमा यो चाहिँ अभाव भनेकै त्यही हो कि, प्रतिपक्ष 4 वर्ष जनताको माझ गए हुन्छ नि, सङ्गठन निर्माण गरे हुन्छ, अहिले नगर कमिटीहरू भक्का अब गठन भइरहेछ, बरु होइन सबै ठाउँमा गएर सबै 753 पालिकामै पुगेर जनतासँग प्रतिक्रिया लिने, जनताको दुःख बुझ्ने होइन, त्यो कसरत समस्या के छ होइन, सरकारमा जाने समस्या भन्दा नि अथवा हामीले सरकार चलायौँ भने हामीले चाहिँ दिने आउटपुट के हो, हामीले कसरी चाहिँ इकोनोमिकली हामीले यसलाई ग्रो गर्न सक्छौँ, जनताको इकोनोमी सर्भाइभ गराउन सक्छौँ होइन, जनतालाई सर्भाइभ गराउन सक्छौँ, विदेश जानबाट हामी रोक्न सक्छौँ होइन, यो प्रक्रियाहरूमा कहाँ चाहिँ हामी फेलर भएको छौँ भन्ने कुराको अध्ययन बित्तिकै सबै कुरा ओभरनाइट हुने एकदमै रिसर्च गर्नु पऱ्यो, भूगोल बुझ्नु पऱ्यो, जनताको आवश्यकता के छ, के भन्छन् त्यहाँका जनताहरूले, त्यहाँको व्यथिति के छ भने, गाउँ वडा होइन टोल टोलमा पुग्ने त समय छ नि त, त्यो पनि त काम हो नि त, विकास निर्माणका कामहरू अलपत्र परिरहेका छन्, खबरदारी गर्ने, त्यहाँ सहयोग गर्ने,
श्रमदान जुटाउने स्थानीयलाई चाहिँ मोटिभेट गर्ने यी कुरा हो नि त राजनीतिको बाहिर श्रमिकको बारेमा जुन हामीले कुरा गरेका थियौँ नि मजदुर कन्स्ट्रक्सन वर्करहरूको बारेमा त्यहाँ चाहिँ एउटा कमेन्ट के आयो भने एकमुष्ट अनुदान दिन्छ भन्ने कुरा आयो त्यो सत्य हो कि होइन थाहा भएन एकमुष्ट अनुदान कसलाई दिने कोही व्यक्तिको चाहिँ त्यहाँ डेथ भयो भने कुनै वर्करको डेथ भयो भने चाहिँ एकमुष्ट अनुदान दिन्छ भन्ने सुन्नु त्यो भनेको चाहिँ तपाईँको एकमुष्ट अनुदान भनेको स्वेच्छाले बिमा हुन्छ कि के भन्नु होइन बिमा बिमा त हुनुपर्छ नि हुन्छ नि होइन त्यो मलाई चाहिँ ग्यारेन्टी छ लाग्दैन क्या हुनुपर्ने हो हुनुपर्ने हो नि त तपाईँको चाहिँ कुनै सङ्घ संस्थामा तपाईँ ट्राभल मात्रै गर्दै हुनुहुन्छ भने पनि के हुन्छ बिमा हुन्छ क्या कुनै जोखिमपूर्ण काम गर्नुहुन्न ट्राभल मात्रै गर्नुहुन्छ भने बिमा हुन्छ बिमा पनि हुनुपर्ने हो तर तपाईँको यो बिमा सीमा भन्ने कुरा देखाउने कुरा मात्रै हो कि ठेकेदारले दिने एकमुष्ट एकमुष्ट भनेको त्यो क्रिया खर्च श्रिया खर्च ल यो एउटा दुःख शान्ति होइन भाग शान्ति भन्ने मात्रै हो त्योभन्दा अधिकारले चाहिँ उहाँहरूले चाहिँ खोजेर अधिकार लडेर त्यस्तो पाउने कुरा चाहिँ केही पनि कतिको त कन्ट्याक्ट नै नहुन सक्छ क्या तपाईँको बुझ्नुभयो नि दैनिक ज्यालादारीमा हुन्छ क्या उनीहरू कन्ट्याक्ट नै हुँदैन मतलब बाटा छ नि त तिनीहरू ठेकेदारहरू हो थाहा नै हुँदैन कुरो बुझ्नु भयो मैले भनेको कुरा लिगल्ली उनीहरूको केही हुँदैन कन्ट्याक्ट नै हुँदैन यो कुरामा त सरकारले चासो दिनुपर्ने होइन किनभने त्यहाँबाट उसले आयकर पनि पाउँछ होइन त्यहाँ एउटा सीमित मापदण्ड तोकिदिनुपर्छ होइन मिनिमम तपाईँको पारिश्रमिक पनि तोकिदिनुपर्छ गाह्रो काम हो नि सर त्यो संसारभरि हाई वेजेस हुन्छ त्यसमा नेपालमा चाहिँ सबैभन्दा कम हुन्छ श्रमिकको तपाईँको बरु त्यो भनौँ न कुर्सीमा बसेर काम गर्नेको कम पैसा होला तर कन्स्ट्रक्सन वर्करको पैसा एकदमै हाई हुन्छ कि नेपाल सरकारले त्यो विषयमा कहिले बनाउँछ नियम के रविहरूले यो आवाज उठाइदिनु नियम नबनाउने पनि होइन नियम पनि छ तर यहाँ अघि हिजो पनि हामीले कुरा गऱ्यौँ नि कमिसनमा यी सबै कुराहरू चाहिँ के गर्छन् कमिसन त त्यो आवाज कमिसन पनि खाने नि आवाज पनि उठाउने भन्ने दोहोरो कुरा हुन्छ त रविहरूले त खानु भएको छैन होइन होइन रवि उहाँहरूले उठाउने कुरा हो सरकारले त बोल्दै बोल्दैन कि जस्तो हामीले उठाएको कुरा झिना मसिना लाग्यो मलाई चाहिँ के लाग्छ भने त्यो कन्स्ट्रक्सन वर्करहरूको यसो गरौँ न काठमाडौँमा पनि कन्स्ट्रक्सन चलिरहेका छन् त्यहाँ गएर हामी सोधौँ न थाहा भइहाल्छ नि त्यसो भए भोलि पानी परेन भने चाहिँ जाउँ है पक्कै पनि छ यहीँ तपाईँको बनिराखेको छ तपाईँको यहीँ के अरे कसले लिएको छ नि यहाँ तपाईँको यो तपाईँकै हाइवेमा त्यहाँ पनि चलिराखेको छ यहीँ तपाईँको उसमा पनि के अरे चाइनाले लिएको छ यही रिङ रिङ रोडमा भएको छ त्यहीँ गएर सोधौँ नेपाली कामदारहरू छन् त्यहाँ त्यही भएर गाह्रो छैन होइन बुझ्नको लागि तर हामीले भने जस्तै पक्कै पनि भोलि हामी कन्स्ट्रक्सन साइटमै गएर त्यो वर्करहरूको प्रतिक्रिया लिउँ होइन त्यो बिमाको विषयमा के रहेछ त्यो पनि बुझौँ अब तपाईँको हेर्नुहोस् न नेपालबाट विदेश जान्छन् काम गर्छन् मृत्यु हुन्छ त्यतिले बिमा पाएको भन्ने क्षतिपूर्ति पाएको खासै त्यति धेरै हामी देख्दैनौँ क्या नेपाली कामदारमा त्यो त यही हुन्छ तपाईँको वैदेशिक रोजगारले पनि गरिदिएको गर्ने चाहिँ त्यो बिमा के गरेको हुन्छ होइन त्यो चाहिँ दुर्घटना बिमा के हुन्छ होइन त्यो नेपालमा पाउन बिमा गरेरै जानुपर्छ त्यो त कन्फर्म होइन लिगल जानुपर्छ तर पनि भने जस्तो उनले क्षतिपूर्ति पाइरहेका हुँदैनन् र कम्पनीले त तपाईँको उनीहरूको आफ्नो ओरिजिनको मान्छे कोही मऱ्यो भने त एकदमै बढी कम्पेन्सेसन दिनुपर्छ अमेरिकामा हो भने त कम्पनीले ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ होइन कोर्टमा केसै चल्छ अब हामी कहाँ त यहाँ त्यसरी कन्स्ट्रक्सन वर्कर कोही मरेर कोर्टमा केस चल्यो भने त आशा सुनेको छैन त्यही भनिराखेको मैले होइन कोही तपाईँको अङ्गभङ्ग भयो भने जीवनभर उसलाई पालन पोषण गर्नको लागि त दिनुपर्छ उसले कम्पेन्सेसन होइन किनभने उसले त आफ्नो परिवार पाल्न सक्दैन बच्चा बच्ची पाल्न सक्दैन होइन अब यो विषयमा चाहिँ हामीले कुराकानी गर्नुपर्छ र नेपाल रिस्की जोनमा छ कन्स्ट्रक्सन साइटहरूमा पनि विशेष गरी अलिक रिस्की जोन छ एकदमै अब नेपालीहरूले गर्ने काम विदेश जाँदा पनि 3D नै होइन 3D भन्ने त थाहा छ छँदैछ सोसियल मिडियामा अघि मैले हेर्दै थिएँ स्वच्छ क्रान्तिकारी भनेको त विदेशकोमा गएर 45 डिग्रीको तापक्रममा काम गरेर पसिनाले नुहाएर रिमिटेन्स पसाएर पठाएर नेपाल धान्ने ती नेपाली युवाहरू नै स्वच्छ क्रान्तिकारी हुन् यहाँ बसेर ब्याङ्क लुटेर थर्काएर खसी दिएन भनेर कुखुरा दिएन भनेर घाँटी छिनाल्ने लुटपाट गर्ने चाहिँ क्रान्तिकारी होइनन् त्यतिबेला 2 लाख दिनुभन्दा बरू ती जुन रिमिटेन्स पठाउने क्रान्तिकारीहरू छन् देशलाई पाल्ने क्रान्तिकारीहरू छन् बरु त्यतिबेला के गर 2 लाख देऊ भन्ने पनि कमेन्टहरू पछिल्लो समयमा आउन थालेको छ है त्यही भएर कुरा त हाम्रो रामरी दाइले पनि भन्नुभएको रहेछ नि त हो अयोग्य लडाकुलाई चाहिँ यति दिने अब योग्य नागरिकलाई चाहिँ कति दिने भनेर सोध्नु भएको रहेछ त्यही सोध्नु भएको छ हो र कहिले योग्य नागरिकलाई योग्यलाई होइन योग्य नागरिकलाई चाहिँ यति दिने होइन अब योग्य नागरिकलाई चाहिँ कति दिने त भनेर अब योग्य नागरिक त
लाई त राज्यले गर्ने कुरा छँदैछ त दया माया भनेको त अयोग्यलाई नै गर्ने हो नि त होइन योग्य पनि त सिटिजनै हो सिटिजन नै हो सिटिजन राइट्स त सबैलाई इक्वल नै हुन्छ वेल खेत अब लामो पनि भयो चिया खाउँ होला जाडो पनि जाडो पनि भयो पानी पनि पर्छ चियाको पैसा चाहिँ कसले तिर्ने त्यो अघिको त्यो अघि फोन गर्ने साथीलाई फोन हानौँ त ल्याउनुहोस् त होइन चिया खाँदै हानु होला नि त हो चियाको पैसा चाहिँ आजको ल आइसक्यो आइफोन आइ दुई तिनजनाले कल गरिसक्नु भएको रहेछ चियाकै लाग्यो होला हुन्छ थ्याङ्क यू भेरी मच